crashing, hit a wall. Right now, I need a miracle. Hurry up now, I need a miracle. Stranded, reaching out. सो हेलो एभ्रीवान, वेलकम टु द भ्लग। सो आजको यो भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म एउटा पहिला आएको ठाउँमै हो यो, यहाँ पहिला म र भोटे आएको थियो है। अनि आज म त्यही यो बाटो हुँदै जाँदै थिएँ क्या उता साथीसँग, तर अब आउँदा आउँदा यसो यो ठाउँ पनि निस्क्यौँ न फेरि के कसो रहेछ हेरौँ है। मजाले फुलहरू फुलेको रहेछ है, अनि एकदम वेल मेन्टेन यो जग्गा। यो जग्गा चाहिँ भनौँ भने यो सिङ कुनै एरिया पर्छ होला यो साङ्सेमा है। अनि त्यति लाइक आइडिया त केही छैन यो जग्गाको बारेमा, तर साङ्सेमा भने त्यति चाहिँ याद छ। यो जग्गाको बारेमा त्यति म लाइक भन्नु पनि चाहदिनँ, किनभने जति बिघ्न मान्छेले थाहा पाउँछ उति बिघ्न यो यस्तो वेल मेन्टेन्ड यो ठाउँ अब लाइक मान्छेले फोहोर मैला गरेर छोडेर जान्छ जस्तो लाग्छ। मलाई बहुत डर लाग्छ क्या, मान्छे घुम्न आउँछ फोहोर मैला गरेर त्यतिकै जान्छ क्या। अनि यो जुन चाहिँ नेचुरल ब्युटी छ यो जग्गाको है, यो चाहिँ एकदम लाइक मलाई मनपर्ने ठाउँहरूमा हो। सो लाइक आजको यो भ्लगमा म तपाईँलाई अब यो ठाउँ त भयो त्यसको साथसाथमा अब राम्रो दिनमा आज एकदम राम्रो दिनमा आइपुगेको छु। यो राम्रो दिनमा चाहिँ यस्तो दामी भ्यू देख्दो रहेछ क्या अब, कि लाइक मैले यो भ्लग त्यही कारण गरेको कि यत्रो महिना बादमा मैले यो भ्लग आज यो भ्लग त्यही कारण गरेको तपाईँलाई यो देखाउँ भनेर है। अनि एउटा होप गरेको छु कि आजको यो भ्लगबाट है यहाँको जति पनिले देख्छ नि क्या, अब मेरो लाइक एउटा दिमागमा एउटा लाइक आइडिया आइहाल्यो, अन्त त्यो तपाईँसँग सेयर गरौँ भनेर यो दृश्य देखाउँदै है। अनि आज मसँग छ मेरो साथी पनि है, एकदम आज लाइक कति महिना बादमा भ्लग गर्दाखेरि अब लाइक धेरै महिना बादमा बासा छ है। हामी जाँदै थियौँ खासमा, राम्ररी जाँदै थियो, र अब यो बेसी नभोलिकन यो भ्यू देखाउँ तपाईँलाई क्या। यो ठाउँ त तपाईँलाई थाहा भयो, अनि यहाँ त यहाँ गुराँस फुलेको त्यो तपाईँलाई याद नै भयो पहिला हामीले है। यो ठाउँ भयो, अनि यो ठाउँबाट चाहिँ सट्टै आजको दिन राम्रो दिनमा आउँदाखेरि चाहिँ भ्यू चाहिँ के देखेँ मैले भन्दाखेरि एकछिनै ए तल तारको डल्लै देख्दो रहेछ कि, एकदम दामी। ऊ पर कता कता ऊ तारे भिर यता देख्दो रहेछ होइन, एकदम दामी। तर त्यसको साथसाथमा मलाई सबैभन्दा मनपर्ने चिज चाहिँ यहाँ छ कोही भ्यू चाहिँ कञ्चनजङ्घा। आइएम अब्सेस्ड विथ माउन्टेन्स क्या, अब भनौँ भने यस्तो जग्गाहरूबाट चाहिँ एकदम मलाई अब्सेसन छ क्या। अब यस्तो जग्गाहरू भयो र मलाई अब एक्लै टाइम स्पेन्ड गर्नु पायो भने इनफ, एकदम इनफ छ। सो अब लाइक इफ आई जुम यस्तो दामी, कति बिघ्न चाहिँ जुम हाल्नु सक्दो रहेछ मेरो फोनले के हेर्नु है। त्यहाँ टुप्पोमा गएर नि चुपो चापले बसौँ जस्तो पनि लाग्छ क्या, यो चाहिँ कञ्चनजङ्घा रहेछ। अनि यो कञ्चनजङ्घा साथसाथमै आई गेस इफ आइ एम नट रङ है, यता साइड चाहिँ नर्थ सिक्किम साइड होला है, जहाँ चाहिँ म जा अहिलेसम्म जानु पाएको छुइनँ, एकदम जानु चाहिँ मन छ। तर यो भ्यू चाहिँ हेर्नु न अब यस्तो दामी छ। अनि मलाई चाहिँ के लाग्यो यो आउँदा आउँदा भन्दाखेरि चाहिँ अब यस्तो दामी भ्यू छ, अब यस्तो दामी भ्यू है, आँखै लोभ्याउने भ्यूमा चाहिँ अब मैले यो ठाउँ वान अफ माई फेभरेट प्लेस। अनि यो प्लेसमा चाहिँ अब भनौँ भने चाहिँ एउटा टुरिस्ट स्पट पनि हुनसक्छ क्या, अब स्पट फर द टुरिस्ट पिपल टु कम आउट चाहिँ है। अनि यहाँबाट चाहिँ रोजगार पनि हुनसक्छ जस्तो लाग्छ, किन भन्दाखेरि यहाँनिर डाँडा पनि छ क्या, यहाँ डाँडा छ। अनि त्यो डाँडासम्म चाहिँ यसो जाने बाटो या फिर अब गाउँकोले या फिर कसरी हुन्छ त्यो मलाई याद भएन है। अब कसैले देख्नु हुँदैछ भने कसैको आइडिया छ भने है, यहाँ यसो त्यहाँनिर भ्यू पोइन्ट जस्तो खोलिदिएर है, सकिन्छ भने भ्यू पोइन्ट जस्तो खोलेर चाहिँ अब लाइक एउटा दोकानपातहरू यतातिर हुन्छ हुनसक्छ। अनि यो एउटा टुरिस्ट स्पटै हुनसक्छ क्या यो ठाउँ चाहिँ, एकदम दामी यो चिम्नीवाला घर हो क्या। अनि यहाँ अगाडि चाहिँ टिकट सिस्टम गरिदियो अरे, एकदम लाइक अहिले युवाहरूलाई रोजगारको अभावमा यो दामी, मलाई चाहिँ एकदम दामी ठाउँ लाग्यो क्या।
र त्यही भएर यहाँ अङ्कलहरू हुँदो रहेछ है, यहाँको केयरटेकर्सहरू। सो मेरो साथी बात मार्दैछ। जो भाइ एउटा फेरि हतारिन थालिहाल्छौ अङ्कल, गीत सुन्दै हुन्छ हुन्छ दाजु, एक दिन आउँछ नि मजाले टाइम मिलाएर। सो आजको भ्लग यतिमै लाइक सकौँ, किन भन्दाखेरि फर्किनुपर्ने है, फर्किनुपर्ने छ यसलाई उता तल सिक्किमको ढुङ्गाको गाडी नपाएर खासमा चाहिँ। अनि बाइक चाहिँ यहाँ छ, अब धेरै महिना बादमा बाइक निकाल्दैछु है। बाइक चाहिँ बाइक छ तर मेरो माया भन्ने चाहिँ यहीसँग मात्रै बस्नु सक्यो मेरो चाहिँ। के कसो छ अहिले, चाबी कहाँ राखिस है बाइकको? ए सो थ्याङ्क यू सो मच फर वाचिङ है। अनि आउँदो दिनहरूमा यसरी कुनै ठाउँहरूमा आउँदै गयो भने चाहिँ म यसो तपाईँहरूलाई देखाउनेछु है। सो थ्याङ्क यू सो मच फर वाचिङ, टिल देन टेक केयर, बाई बाई।